नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकौन टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् फलामे धातु मानिन्छ कि यसले भूत प्रेत पिचासहरूलाई आफूभन्दा टाढा नै राख्न मद्दत गर्छ राति सुत्दा तकिया मुनि राख्नेदेखि लिएर रा, राति बाहिर हिँड्दा सानो वस्तु बोक्नेसम्म यस्तो गर्दा नराम्रो सपना र भूतहरूको पहुँच आफूतिर आउँदैन भन्ने मानिन्छ आजको श्रृङ्खलामा यस्तै सम्बन्धी दुई श्रोताहरूले आफूले भएको सत्य घटना लेखी पठाउनु भएको छ सुनौ तीन श्रोताहरूले लेखी पठाउनु भएको श्रोता मेरो नाम प्रतिभा हो मलाई सानैदेखि भूतका कथाहरू सुन्न धेरै नै चासो लाग्थ्यो हजुरबुवालाई भन्न लगाउँथे एकदमै डर लाग्थ्यो तर आफूसँग त्यस्तो घटेको भने थिएन हजुरबाले ऐठन परेको भनी धेरै घटनाहरू सुनाउनुहुन्थ्यो ऐठन पर्नु वैज्ञानिक कारण भए तापनि त्यो मलाई निकै अनौठो लाग्थ्यो अनि हजुरबाले पनि कुनै वैज्ञानिक होला तर सबै हुँदैनन् भन्नुहुन्थ्यो म अझ धेरै सोच्न थाल्थेँ कस्तो हुन्छ यो भनेको जस्तो लाग्थ्यो आजभन्दा आठ वर्ष अघिको कुरा हो म भर्खर दस कक्षामा पढ्दै थिएँ न त त्यस ताका मैले भूतहरूको बारेमा केही सोच्थेँ न त कसैसँग त्यस विषयमा कुराहरू नै मेरो दिमागमा पढाइको कुरा मात्रै हुन्थ्यो तर एक रातको कुरा हो म सुतिरहेकी थिएँ मलाई एक्कासी कसैले घाँटी न्याकेको मेरो घाँटी थिचेको जस्तो महसुस भयो म धेरै नै आतिएँ भोलिपल्ट मैले आमालाई सबै कुरा रुँदै भने मलाई राति यस्तो भयो भन्दै तर मेरो कुरा कसैले विश्वास गर्नु भएन त्यस रातदेखि मलाई त्यस्तो निरन्तर हुन थाल्यो यहाँसम्म कि दिउँसो सुत्यो मात्रै भने पनि त्यस्तै हुन्थ्यो म डरले सधैँ आँखा चिम्म गरेर बसिहाल्थेँ यहाँसम्म कि मलाई कसैले बोकेर लैजान खोजेको जस्तो लाग्थ्यो मैले मेरो घाँटीमा कसैको हातले नै थिचेको सहजै महसुस गर्न सक्थेँ तर मैले जति पटक मेरो आमाबुबा दाई दिदीलाई यस विषयमा भन्दा पनि सामान्य हो भने कुरा टारिदिनुहुन्थ्यो म निकै दुब्लाउँदै जान थाले अब चाहिँ मलाई देखेर घरमा सबैजना चिन्तित हुन थाल्नुभयो दुई चारजना जान्नेकोमा पनि हेरायौँ तर केही सिप लागेन समय यसरी नै बित्दै थियो एसएलसी एक्जाम पनि नजिकिँदै थियो एक रातको कुरा हो मेरी आमा बुबा र बहिनी घर नजिकैको बिहेमा जानुभएको थियो आउँदा ढिला हुन्छ भन्दै दाई र म दाईको कोठामा सँगै बसेर पढ्दै थियौँ राति पनि धेरै भइसकेको थियो मलाई धेरै निन्द्रा लाग्न थालिसकेकोले म सुत्न जान्छु भनेर आफ्नो कोठामा गएँ तर खोइ किन हो मलाई एक्कासी डर लागेर आयो त्यसपछि मैले बुवाको कोठामा सुत्छु अनि उहाँ आउनु भएपछि जान्छु भन्ने सोचेर त्यहीँ पल्टिएँ त्यो कोठामा बत्ती निभाए पनि बाहिर गल्ली बाटोको बत्तीको प्रकाश सिधा आउँथ्यो अनि हल कोठाको उज्यालो पनि आउने भएर त्यो कोठा उज्यालो नै हुन्थ्यो जाडो पनि धेरै थियो त्यही भएर सिरकले मुख छोपेर पल्टिएँ त्यतिकैमा मैले कोही त्यही कोठामा हिँडेको जस्तो महसुस गरेँ मेरो शरीर फुलेको जस्तो भयो मलाई लाग्यो आज पनि मलाई ऐठन पर्ने भयो म एकदमै डराएकी थिएँ त्यसैले म भित्तातिर फर्किएर पुरै मुख छोप्ने गरेर सिरक ओढेर सुतेँ तर त्यसपछि जे भयो त्यो अहिले सम्झिँदा पनि जिउ सिरिङ गर्छ पलङको छेउैमा कोही बसेको जस्तो महसुस भयो त्यो पलङ बिस्तारै तल गएको मैले महसुस गरेँ म यति धेरै डराएकी थिएँ कि मेरो मुटुको धड्कन मैले मेरो कानैमा हल्लिरहेको महसुस गरिरहेकी थिएँ आँखा बेसरी बन्द गरेर भगवानको नाम जप्न थाले अनि त्यही बेला मैले ओढेको सिरक बिस्तारै तलतिर पो सर्न थाल्यो गमलाङ गुम्लुङमा ओढेको सिरक हातले कसेर समाए तापनि हातको मेरो त्यो बलियो पकडबाट आफै चिप्लिँदै थियो पलङ छेउबाट हुँदै सिरक तल खसिरहेको मैले महसुस गरेँ मैले हिम्मत बटुलेर थोरै टाउको घुमाएर कसेर समाएको सिरक बिस्तारै चिप्लिँदै गर्दा हेर्न थालेँ तब त्यहाँ साँच्चै नै कोही बसेको देखेँ मैले मेरो मुख छोपिरहेको र सिरक चिप्लिँदै गरेकोले बिस्तारै मेरो छेउमा बसेको त्यसको तालु देखिन थाल्यो कपाल एकदमै घुमाउरो पुरै खुल्ला थियो अनि एकदमै लामा लामा र भयङ्कर सिरक थोरै थोरै तल सर्दै थियो सिरक सरेसँगै मेरो नजर पनि कपालदेखि निधारसम्म मात्रै आइपुगेको थियो कि त्यो दृश्य त्यो मेरो छेउमा कोही मान्छे जसलाई मैले जिन्दगी देखेकी थिइनँ त्यो छ वा भनौँ केही नराम्रो शक्ति मेरो छेउमा छ त्यो महसुस भए लगत्तै म डरले एक्कासी चिच्याउन पुगेँ मलाई याद छ म त्यसरी चिच्याउने बित्तिकै त्यो सरिरहेको सिरक एक्कासी सर्न बन्द भयो अनि दाई आफ्नो कोठाबाट दौडिँदै आउनुभएको उहाँको पाइलाको आवाज मैले सुने म सुतेको कोठामै आइपुगी दाईले के भयो के भयो भन्दै बत्तीहरू बाल्नुभयो म बेसरी बच्चा जसरी रुन थालेँ म त्यसरी चिच्याउन नसकेको भए मेरो दाईले मेरो आवाज सुन्नु हुँदैन थियो अनि आउनु त पक्कै पनि हुँदैन थियो मैले त्यसको कपालदेखि निधारबाट आँखासम्म पुग्दा त्यसको आँखा कस्तो हुन्थ्यो होला भनेर कल्पना पनि गर्न सक्दिन मलाई त्यो रात सम्झदा अझै पनि डर लागेर आउँछ मेरो नाम शिव सुर्खेती मेरो पुर्ख्यौली घर सल्यानटार धादिङ हो र हालै म काठमाडौँमा बसेर पहिलो वर्ष सिभिल इन्जिनियरिङ गर्दैछु भन्नुपर्दा चाहिँ म भूत प्रेत आत्मामा धेरै नै विश्वास गर्ने भएर होला मलाई दुई तिनचोटि अलौकिक शक्तिले मुटु नै कामने गरी तर्साएको छ त्यही भएर पनि मलाई अलौकिक शक्तिहरू हुन्छन् भन्ने कुरामा केही अविश्वास छैन अनि आफैसँग केही पटक त्यस्तो अलौकिक घटनाहरू भइसकेकोले हुँदा म जता हिँड्दा पनि फलामको टुक्राहरू लिएर हिँड्ने गर्छु तर त्यस घटना भएको समय भने मसँग फलामको एउटा जुङ्गादारी काट्ने सामान मात्रै थियो सल्यानटारतिर म लाग्दै गर्दाको कुरा हो दिउँसो केही काम विशेष म हिँडेर यताउता गइरहेको थिएँ र राति फर्किने बेला साँझको सात बजिसकेको थियो गाउँठाउँ रुखै रुखहरूले भरिएको बाटो भई म हिँड्दै थिएँ आफूलाई र घर परिवारलाई कुखुराको मासु मन पर्ने भएकोले एउटा सानो झोलाको पोकामा मासु बोक्दै हिँडिरहेको थिएँ साँझपरि अँध्यारो हुन थालिसकेको थियो हु। म त्यही भएर फटाफट हिँड्दै थिएँ कि अचानक मेरो अगाडि कतिखेर तिनजना केटी आइसकेछन् मैले पत्तै पाइनँ म मेरो आफ्नै खुट्टातिर हेर्दै हिँडिरहेको थिएँ अनि अगाडि केही आवाज नगरी हिँडिरहेका ती तिनजना केटीहरूलाई देखेर म एकछिन त झस्किएँ पछाडिबाट ती तिन केटीहरूलाई हेर्दा निकै सुन्दर देखिएका थिए सेतो सारी लगाएका अनि कपाल पनि खुल्ला छाडिएका अस्तव्यस्त होइन निकै कालो र लामो कपाल अनुहार त देख्न सकेको थिइनँ तर तिनीहरूको रूप हेर्दा सायद जो कोही पनि मन्त्रमुग्ध हुन्थे नै त्यसपछि मैले दिदीहरू कता जाने हो भनेर सोधे तर उनीहरू कोही पनि बोलेनन् अनि हजुरहरू पनि सल्यटार नै जाने त होला नि होइन भनेर पुनः प्रश्न गरे तर त्यसरी केही पनि प्रतिक्रिया नजनाउँदा मलाई पनि अलि अप्ठ्यारो लाग्न थाल्यो किन सोधेछु भनेर आफैदेखि लाज लाग्न थाल्यो अनि अब बरु उनीहरूलाई उछिनेर आफू अगाडि बढ्नु पर्यो भनेर लम्किन खोजे तर म जति लम्किँदा पनि उनीहरूलाई मैले पछाडि पार्नै सकिन न त उनीहरूको पाइलाको आवाज आइरहेको थियो नै भएन बा भन्दै खै खै म अगाडि जाउँ मलाई ढिला भइसक्यो भनेर म अघि बढ्न लागेको त उनीहरू केही नबोली पालै पिलो मेरो अगाडि नै पो हिँड्न थालेँ मेरो बाटो पो छेक्न थाले मलाई ती आवाज ननिकाले हिँडिरहेका र मेरो बाटो छेकिरहेका केटीहरू देखेर डर लाग्न थाल्यो अघि नसम्मको खाली बाटोमा न त तिनीहरू त्यसरी आफै आएका मैले सुनेको थिएँ न ना आउँदै गरेका देखेको थिएँ नै एक्कासी अगाडि नै मै हिँडिरहेको दिशातर्फ हिँड्दै गरेको त्यो पनि मेरै अगाडि जुन थाहा नपाउन असम्भव नै थियो त्यस्तो महसुस गरे मात्रै त्यसरी मेरो अगाडि नै बाटो छेकी छेकी हिँडिरहेको बेला तल हेर्दै खाली देख्ने बित्तिकै अगाडि जान्छु भनेर सोच्दा मेरो नजर तिनीहरूको खुट्टामा पुग्यो नभन्दै तिनीहरू तिनटैको खुट्टा त पछाडि फर्किएको थियो ती तीन केटीहरू ती मेरा अगाडि आवाज नै नगरी हिँडिरहेका केटीहरू त पो रहेछन् त्यो देखेपछि एकछिन त मेरो पाइला पनि लडखडायो अनि आफूलाई सम्हालेर अब भाग्नुपर्छ भनेर छेउतिर छे के लमकिन खोजेको थिएँ एउटी केटी यसरी पछाडि फर्की मेरो कपाल च्याप्प समाएर भुताल्न थाली कि मैले केही प्रतिक्रिया जनाउनै सकिनँ अनि एउटीले भने मलाई झापड हान्न थाली अर्कीले कोतार्न थाली तिनजनाले कहिले एउटीले कसरी त अर्कीले कसरी मलाई रगत ताम्मे हुने गरी चिथार्न कोतार्न भुताल्न थाले डर र पीडाले म कराउन थालेँ दुखाइले होला आँखा बन्द गरिरहेको थिएँ अनि तिनीहरूको हात समाई फुकाउन खोजे तर सकिन आफूलाई छेक्न खोजे तर सक्दै सकिन मेरो खल्तीमा त्यही दारी काट्ने फलामे औजार थियो अनि त्यही हतार हतार मैले खल्तीमा हात हाली निकाले मेरो हातमा त्यो फलामे दारी काट्ने सामान पर्ने बित्तिकै मैले निकालेर वरिपरि आफूले महसुस गरिरहेको हातमा त्यसले हान्न थाले त्यसरी मैले बाहिर निकालेर आफूले महसुस गरेका हातहरूमा छुवाइदिने बित्तिकै एक्कासी मलाई एक कोतारिरहेको जस्तो हुन पनि छाड्यो कपालमा त्यो बलियो पकड पनि हरायो अनि वरिपरि म बाहेक त्यहाँ कोही नभएको जस्तो सुनसान भयो वरिपरि हेर्दा साँच्चै कोही थिएन चिथारिएको घाउहरू दुख्दै थियो म त्यसपछि हतारिँदै अगाडि बढ्न थालेँ डरले गर्दा म बेला बेला दायाँ बायाँ हेर्थेँ त्यस्तै ते गरी पछाडि हेर्दा भने फेरि तिनै तिन केटीहरू तर सेतो लुगामा नभई रातो आँखा पनि निकै गाढा रातो हावामा तैरिँदै मतिर आइरहेका थिए त्यसरी उनीहरू आउँदै गर्दा उनीहरूको उडिरहेको अजङ्गको कपाल निकै डरलाग्दो देखिरहेको थियो म जति छिटो अघि बढे पनि उनीहरू त्यति नै छिटो अघि बढ्थे म बेतोडले अगाडि बढी नै रहेँ अनि जसो तसो घर आइपुगेँ म घर आइपुग्दा रातिको नौ बजिसकेको थियो मेरो लागि खाना छुट्टाएर राखिदिनु भएको रहेछ अनि म एक्लै खाना खाएर सुतिहालेँ भोलिपल्ट बिहान मैले सबै कुराहरू आमा र बुबालाई सुनाएँ अनि बुबाले यस्तो हामीले नबुझ्ने कुरा हो पुजारीलाई देखाउनु पर्छ भनेर भन्नुभएपछि मैले नजिकैको अलि शक्तिशाली मानिने पुजारी, पुजारी कहाँ गएँ त्यस पुजारीको अनुसार मलाई जुन ठाउँमा त्यस्तो घटना भएको थियो त्यही ठाउँतिर पाँच छ वर्ष अगाडि तीन केटीहरूको विभज हत्या भएको थियो रे अनि त्यसमाथि मैले काँचो मासु झोलामा बोकी हिँड्दै गरेकोले पनि उनीहरू मेरो अगाडि त्यसरी थाहै नदी आएका थिए अनि फलामे धातु मसँग भएकोले मात्रै त्यस रात म जोगिएको धेरै यस्तो घटना आफूले भोगिसकेकोले हुँदा त्यस बेलादेखि त झनै म फलामको केही न केही भए पनि सामान सानै किन नहोस् राति अबेर हिँड्नु पर्यो भने लिएरै हिँड्छु तेस्रो श्रोता मेरो नाम पुष्पा म पोखरा बसेर पढ्ने भए तापनि मेरो परिवार सबै गाउँमै हुनुहुन्छ त्यसैले छुट्टी हुन नपाउँदै म गाउँ नै जान्छु हाम्रो घरमा एउटा भैँसी पनि पालेका छौँ हाम्रो गाउँ दुईवटा खोलाको बीचमा छ अनि हाम्रो घर पछाडि चाहिँ ठूलो चौर छ जहाँ हामी घाँस काट्न जान्छौँ त्यही चौरको छेउमा भने गाउँका सबै मान्छेहरूको खेत छ एक दिन साँझको बेला थियो म घाँस काट्न जान्छु भनेर डोको नाम्लो अनि हँसिया लिएर हिँडे आमाले दिदीबहिनी भएर जाऊ अब रात पर्न लागिसक्यो भन्नुभयो मैले चाहिँ दिदीले यहाँ खाना पकाउँछे म गएर घाँस काटी लिएरै हाल्छु नि भनी एक्लै खेततिर लागे खेतमा पुग्दा दाइहरू अनि काकाहरू पनि त्यहीँ घाँस काट्न आउनु भएकोले मलाई अलि ढुक्क महसुस भयो दाईहरूको भन्दा अलि तलपट्टि थियो मेरो खेत त्यसैले म तलपट्टि आफ्नै खेततिर गई घाँस काट्न लागेँ म एक्लै गुनगुनाउँदै घाँस काट्दै थिएँ पछाडिबाट कसैले म भएतिर कुनै बत्ती बालेको जस्तो लाग्यो अनि मैले चाहिँ धेरै भूतहरूको चलचित्र हेरेर अनि सोचेर हो भन्दै फेरि घाँस काट्न लागे माथिपट्टि दाईहरू पनि हुनुभएकोले म अलि ढुक्क भई घाँस काट्दै थिएँ मेरो घाँसको डोको घाँस काटे लगत्तै भरिँदै थियो त्यस बेला साँझको बेला भएर मेरो पछाडिको रुखहरूबाट अनेक थरी किराहरू कराउँदै थिएँ फेरि मलाई पछाडिबाट कसैले हेरिरहेको जस्तो लाग्यो मैले दुईपटकसम्म मेरो कल्पनाको खेल मेरो भ्रम सोच्दै पछाडि नहेरी घाँस काटिरहे तर मलाई कस्तो कस्तो अनौठो लाग्न थाल्यो पछाडि कसैले साँच्चैमा मलाई हेरिरहेकै छ कि भनेर हेरौँ हेरौँ लाग्यो अनि मैले पछाडि फर्किएर हेर्दा मैले जिए देखेँ त्यो दृश्य अहिले पनि मैले यो लेख्दै गर्दा मेरो अगाडि आइरहेको छ मैले देखेँ कि त्यहाँ झाडीको बिचमा एउटा सेतो सेतो गोलो आकारको टाउको जस्तो वस्तु टल्किरहेको थियो मान्छेकै टाउको भनेर ठ्याक्कै छुट्टिन्थ्यो तर टाउको मुनि त न त गर्दन थियो न त कुनै शरीर नै टाउको मात्रै हावामा तैरिरहेको त्यो पनि बत्ती बालेको जस्तो ठिप गर्दै थियो म एकदमै डराएँ त्यो दृश्य देखि मनले त्यो त टाउको हो भन्ने बुझ्ने बित्तिकै हातमा रहेको मेरो हँसिया डरले छेउैमा मिल्काइदिए अनि म फेरि अगाडि हत्तै पर्खिहाले डरको कारण दाईहरू माथि उहाँहरूकै खेतमा हुनुहुन्छ भन्ने कुरा पनि मैले बिर्सिसकेको थिएँ एउटा निकै अनौठो आवाज आउन थाल्यो बिरालोको बच्चा रोएको हो कि मान्छेको बच्चा रोएको जस्तो म झनै आत्तिन थालेँ डरले म घाँस पनि काट्न नसकी त्यस टाउकोतिर पनि फर्किन नसकी उभि नै रहेकी थिएँ मैले पछाडि हेर्न हुँदैन हेर्दिनँ भन्दा पनि बिस्तारै पछाडि फेरि फर्किएँ अनि मैले पछाडि हेर्दा त त्यहाँ दुईजना माथिदेखि तलसम्म सेतो कपडा लगाएका आइमाई हुन् कि केटा मान्छे जस्ता चिन्नै नसकिने त्यस्तो देखेँ त्यस्तो मान्छे हो कि खै खिए देखेँ म कराउन नै सकिनँ मेरो मुखबाट केही शब्द पनि निस्किएन अब भने म तिनीहरूलाई नै हेर्दै थिएँ र मैले तिनीहरूलाई हेर्दै गर्दा दुईबाट चार चारबाट छ यसरी तिनीहरूको सङ्ख्या बढ्दै थियो उनीहरू लस्करै भएर परसम्म पुग्न थाले म आँत्तिएँ अनि आफूसँग फलामको हँसिया भएपछि यस्तो केही शक्तिले छुँदैन रे भनेको सुनेको थिएँ अनि म अघि डराउँदा फालेको हँसिया खोज्न थाले तर अचम्म मैले अघि त्यही छेउमा फालेको हँसिया अघिले खोज्दा भने भेट्दै भेड़ भेटिनँ अनि म झन आत्तिन थालेँ मेरो खेत हुँदै कोही मान्छे हिँडिरहेको देखेँ अनि त्यो देख्ना साथ मैले एदाई एदाई भन्दै चर्को स्वरले कराउन थालेँ मेरो त्यस्तो आत्तिएको आवाज सुनेर त्यो दही हतारिँदै मेरो नजिकै आउनुभयो अनि साँझ परि अँध्यार हुन लागिसकेको बेला त्यस दाई नजिकै आएपछि बल्ल थाहा पाएँ कि उहाँ त हाम्रै गाउँको दाई हुनुहुँदो रहेछ अघि नमाथि आफ्नै खेतमा घाँस काट्दै गर्नुभएको दाई उहाँ पनि पछाडि तिरै हेर्दै आँतिदै हुनुभएको जस्तो देखेँ दाई त्यहाँ हेर्नु न भन्दै डराउँदै म कराइ नै रहेँ त्यो दाई, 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 दाई पनि नजर उतै राखी उहाँलाई थाहा भएको कुरा गर्नुभयो अनि दाइले मलाई तिमीसँग हँसिया छ भनेर सोध्नुभयो मैले आफ्नो हँसिया हराएको भने उत्तर दिएपछि उहाँले पनि आफ्नो हँसिया खोज्दै यताउता हेर्दै हिँडेको भन्नुभयो अनि म त झनै आँत्तिएँ हामी दुवैले भाग्ने निर्णय गर्यौँ अनि माथि खेततिर दौडियौँ माथि उक्लिएपछि देखे कि अघि नै म खेततिर आउँदै गर्दा देखेको त्यही अर्को काका उहाँ पनि दौडिरहनु भएको थियो मैले काका भनेर चिच्याउँदा काका पछाडि फर्की लड्नुभयो अनि उठेर हात हल्लाएर एक्कासी मेरो हँसिया हातको हात, हात नै हरायो भन्न थाल्नुभयो अलि पर जीवन काका छन् का ऊसँग छरे भन्नुभयो मैले पछाडि फर्केर हेर्दा करिब बाह्र तेह्रजना जति सेता कपडा लगाएका एकदम डर लाग्दा देखिएका ती मान्छेहरू बिस्तारै हिँड्दै हामीतर्फ आइरहेका जस्तो देखे डरले आएर त्यसपछि पछाडि फर्किएको देखेपछि सँगै हुनुभएको दाईले पछाडि नहेर भन्नुभयो अनि हामी दौडिँदै अलि माथि उही जीवन काका भएको ठाउँमा पुग्दा त्यहाँ एउटा गोठ देख्यौँ अनि हामी त्यहीँभित्र काका म अनि दाई हामी पस्यौँ भित्र जीवन काका पनि बसिरहेका थिए जीवनलाई मैले सानो काका भन्थे नाताले उमेरो सानो काका पर्थ्यो तर उमेरमा भने उ र म एउटै अनि हामीसँगै पढेका पनि हामी सबै एकदमै डराइरहेका थियौँ अनि हामी, हामी बसेको गोठ त भूकम्प आएको झैँ जोड जोडले हल्लिन थाल्यो भुइँ पनि हल्लिएको जस्तो भयो हामी सबैजना छेउैमा जो जो थियो उसैलाई समाउँदै आँतिन थाल्यौँ जीवनकाकासँग चाहिँ उसको हँसिया थियो उसको हँसियालाई बिचमा राखेर रा, सबैजना एकै ठाउँमा डल्लो परेर थचक्कै बस्यौँ एकैछिनमा त त्यो गोठ हामी माथि नै गर्म गुर्लुम गर्दै ढल्यो अनि म जोडले चिचियाए <्याँग> बौलाइस्की क्या हो साँझतिर के कराएको भन्दै दिदीले मलाई कराई मैले त सपना पो देखेको रहेछु त्यो कुनै मसँग बितेको घटना झैँ भर्खर नै भएको घटना झैँ मलाई याद थियो मलाई त्यस्तै महसुस भएकै थियो सपनाभित्र त्यो चलेको हावा मैले आफै सुनेकी थिएँ महसुस गरेकी थिएँ दौडिँदा शरीरलाई हुने थकान घाँसहरू समय काट्दा घाँसको त्यो हातमा स्पर्श सबै मैले महसुस गरेकै थिएँ त्यो सपना रहेछ भनेर बिउजिँदा म निकै चकित परेकी थिएँ म पुरै पसिना पसिना भएकी थिएँ तब मेरो मुखबाट एउटै मात्र शब्द निस्कियो धन्न यो सपना रहेछ त्यसपछि मैले त्यो सपना मेरी आमा अनि दिदीलाई सुनाएँ तर उहाँहरूले भने मैले त्यो धेरै भूत सुत हेरेर मात्रै हो अबदेखि नहेर भन्नुभयो म दिउँसो निदाएकी रहेछु अनि साँझतिर त्यो विपना झैँ सपनादेखि बिउझिएकी थिएँ सोही रातिदेखि त म बिरामी परिहालेँ कोभिडको बेला भएकोले सबैले कोरोना लाग्यो होला भन्नुभयो सबैजना आत्तिन थाल्नुभयो नजिकैको अस्पतालमा गएर भाइटामिन्सहरू औषधिहरू पनि लिएर आयौँ करिब एक हप्ता जति औषधि खाँदा पनि मलाई सन्चो भएन न मलाई रुघा लागेको थियो न मलाई ज्वरो नै आएको थियो न जिउ गल्थ्यो नै तर म पलङबाट उठ्नै सक्दिनँ थिएँ कसैले मलाई थिचेर राखेको जस्तो मात्रै हुन्थ्यो अनि आमाले गाउँकै एकजना जान्ने मान्छे बोलाएर फुक्न लगाउनु भयो अनि उहाँले भन्नुभयो कि नानीलाई मरेका आत्माहरूले यस्तो गरेका हुन् भनी अनि उहाँले भन्नुभयो हाम्रो गाउँमा धेरै पहिले त्यही हाम्रो खेत वरपर एउटा सानो गाडी दुर्घटना भएर तेह्रजना मरेका थिए एकजनाको चाहिँ टाउको नै उछिटिएको थियो अनि मैले राति सपनामा देखेको पनि तिनै मरेका मान्छेहरू हुन् त्यस दिन अघिसम्म मैले त्यस घटनाको बारेमा कहिल्यै सुनेकी थिइनँ त्यस घटना मैले अघि सुनेकी भए पनि मेरो दिमागले आफै बनायो भन्नु त्यसपछि हामीले त्यो दुर्घटना भएको ठाउँमा गएर ती आत्माहरूको नाममा त्यस जान्ने बाले भन्नुभएको सरह केही चढाई शान्ति पूजा गरेपछि बल्ल मलाई सन्चो हुन थाल्यो त्यो मैसँग भएकै जस्तो मैले वातावरण पनि पुरै महसुस गरेको यस्तो सपना त मैले कहिल्यै देखेकी थिइनँ त्यसरी आत्माहरू सपनामा आउँदा त्यस्तो हुने रहेछ भनेर मैले बुझेँ ती मरेका मान्छेहरूको आत्मा आई मैले देखेको त्यो सपना सम्झिँदा अहिले पनि डर लागेर आउँछ